देशका लागि राजनीति भइराखेको छैन, जनताको लागि राजनीति नभएर जनताको नाउँमा राजनीति भइराखेको छ। बुद्धिजीवीहरू आइनाको रूपमा हुनुपर्ने ठाउँमा लेन्सको रूपमा हुनु, नुन पुगेन 77 जिल्लामा तर कानुनहरू पुग्न थाले। संविधान नेपालीका लागि होइन। बाबुराम र उपेन्द्र अपराधी पृष्ठभूमिका पात्रहरू हो, यिनीहरू सजायका भागीदार हुन्, नेताहरू लिडर हुन् कि डिलर हुन्। नेताको हैसियत बढ्यो, औकात बढेन। एउटा नेताले दिनभरिमा 10 राम्रो मान्छे र 90 दलाल भेट्छ भन्ने कुरा घनश्याम भूषालजीले अस्ति नै भनिसके। यिनीहरू धन्दा गरे हुन्, यी राजनीतिक बिचौलिया हुन्। मान्यजीले त श्रीमतीलाई मन्त्री बनाउनु भयो, छोरालाई पिए बनाउनु भयो। थाहा पाए कि हाम्रो नेताजीहरूले त भान्साबाटै श्रीमतीलाई बोलाएर मान्य बनाइदिनु। सामाजिक, आर्थिक र राजनीतिक घटनाक्रमहरूको समीक्षा गर्नका निम्ति र विश्लेषणात्मक कुराकानीका गर्नका निम्ति आज हामीले नेपालका एक सशक्त राजनीतिक विश्लेषक एवं मधेस मामलाका जानकार भनेर पनि उहाँलाई चिन्ने गरिन्छ, डाक्टर राजेश ऐरासँग साक्षात्कार गराउन गइरहेछु। राजेश सर, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। पछिल्लो समय विभिन्न कोणबाट राजनीतिक विषयहरूमा जनताका असन्तुष्टिहरू, नागरिकका स्वरहरू सुनिरहेको छ। एउटा विश्लेषकको हिसाबले अहिले तपाईँले देखिरहेको राजनीति कस्तो छ, यहीँबाट सुरु गरौँ कुरा। नेपालमा नेपाली जनताका लागि राजनीति भइराखेको छैन, देशका लागि राजनीति भइराखेको छैन। नेपालमा भइरहेको राजनीति जातिका लागि, परिवारका लागि, गुटका लागि, दलका लागि, नेपाल बाहिरको शक्तिको प्रभाव जम्मा गर्नको लागि, अथवा यसरी भनौँ कि जनताको लागि राजनीति नभएर जनताको नाउँमा राजनीति भइराखेको छ। र यसको परिणामहरू पनि हामी हेर्दैछौँ कि नेपालमा दलित भेटिन्छ, जनजाति भेटिन्छ, महिला भेटिन्छ, मधेसी भेटिन्छ, नेपाली भेट्न चाहिँ गाह्रो भएर गयो। भूगोलहरू बिचमा दूरीहरू, समुदायका बिचमा दूरीहरू, जात जातिका बिचमा दूरीहरू र अवसरको नाउँमा विभिन्न खालका मनभेदहरू जन्माएर गुट उपगुटमा नेपालीलाई लगेर, देशलाई द्वन्द्वमा लगेर नेताहरूले आफ्नो व्यक्तिगत लाभ, आफ्नो गुटको लाभ, आफ्ना आकाका लाभका लागि नेपाललाई राजनीतिक प्रयोगशालाको रूपमा परिणत गर्दै आयो। यो 2004 लिएर अहिलेसम्म हेर्नुभयो भने सधैँ नेपाल राजनीतिक प्रयोगशालाको रूपमा रहँदै आयो, प्रयोग हुँदै आयो। र ती असफल प्रयोगहरूले हामी नेपालीहरूको भूमि, भावना र भविष्य तिनटैलाई नकारात्मक प्रभाव पार्दै आयो। वास्तवमा समग्र देशको राजनीति निराशाजनक छ र सरकारका काम कारवाहीहरू पनि निराशाजनक छन् भनेर चौतर्फी निराशाहरू व्यक्त गरिरहँदा तपाईँले पनि कता कता त्यही कुरा व्यक्त गरिदिनु भयो। हो, किनभने मैले नागरिक धर्म छोड्नु हुँदैन, एउटा नागरिकको हैसियतले मैले देखेका कुराहरू, मैले भोगेका कुराहरू, बुझेका कुराहरू नचपाई भनिदिनुपर्छ कि हामी कहाँको राजनीतिक दलहरू हाम्रा लागि राजनीति गरिदिएन, अर्थात् नेपालीहरू बिचमा एकता होस्, द्वन्द्व नरहोस्, 77 जिल्लाको नेपालीहरू एउटै हुन् भन्ने भाव आओस्, हामी समृद्ध हुँदै जाउँ, हामी नेपालीहरू विश्वभरि शिर ठाडो गरेर, हाम्रो मुलुकमा मानवता विरोध गतिविधि हुँदैन, हाम्रो मुलुकमा भ्रष्टाचार हुँदैन, हामी बुद्ध जन्मेको देशको नागरिक हौँ र यहाँ कुनै पनि किसिमको अनैतिक, अप्राकृतिक कुराहरू हुँदैन, हामी सभ्य, शान्त र समृद्ध देशका नागरिक हौँ भनेर शिर ठाडो गर्न सक्ने अवस्था निर्माण हुन नसक्नु चिन्ताको विषय हो। अब असन्तुष्टिको कुरा यहाँले गर्नुहुन्छ भने हेर्नुहोस्, राजधर्मले कहिले पनि घृणा, द्वेष, दूरी र मातृभूमिप्रतिको अराजकता सिकाउँदैन, राजधर्मले भ्रष्टाचार सिकाउँदैन, राजधर्मले अनैतिक कार्यहरू गर्न सिकाउँदैन। तर जो व्यक्ति राजधर्मै पालन गर्दैन त्यसले आफूले म राजनीति गर्दैछु भन्छ र तिनलाई हामीले नेता मान्नुपर्नेछ।
समग्र नेपाली को हित में काम गर्नुको साटो कुनै खास भूगोल कुनै खास जात कुनै खास धर्म कुनै खास समुदाय और कुनै खास गुट का लागि काम गर्ने पात्रहरूलाई नेता मानदिनु पर्ने हाम्रो बाध्यता रहन्जेल हाम्रो मुलुकमा समृद्धि आउन सक्दैन। त्यही भएर राजनेता हामीले नपाउनु हामी कहाँ बुद्धिजीवीहरू आइनाको रूपमा हुनुपर्ने ठाउँमा लेन्सको रूपमा हुनु हामी कहाँका संसार जगतहरू नागरिक धर्म निर्वाह नगर्नु अर्थात् कुनै नेताका लागि कुनै पक्षका लागि कुनै विषयका लागि आफ्नो धार छुट्टै प्रष्ट गर्नु यी कुराहरूले के देखियो भने राज्य र नागरिक बीचको दूरी बढ्यो। नागरिकहरू आफ्नै मुलुकमा असुरक्षित हुँदै गए सरकारले कुनै पनि कुरा भनिराख्दा त्यो कुरा हो कि होइन भन्ने खालको दुविधा बढेर गयो। नुन पुगेन 77 जिल्लामा तर कानुनहरू पुग्न थाले। नागरिकहरू करदाता र मतदाता भन्दा माथि उठ्न सकेन। त्यति मात्र होइन एउटा लोक कल्याणकारी मुलुकमा एउटा प्रजातान्त्रिक मुलुक हो भनेर संविधानले भनिराख्दा राज्यले व्यापार गर्दैछ राज्यले आफ्नो नागरिकलाई ग्राहक शब्दहरू प्रयोग गर्छ जस्तै तपाईँ खानेपानीमा जानुभयो भने त्यहाँ ग्राहक शब्द उल्लेख भएर आउँछ तपाईँ दूरसञ्चारमा जानुहोस् नेपाल सरकारको लगानीमा तपाईँ ग्राहक शब्द प्रयोग हुन्छ तपाईँ गोर्खापत्र खरिद गर्नुहोस् ग्राहक शब्द प्रयोग हुन्छ। सरकारले आफ्नै देशका नागरिकलाई ग्राहक शब्द प्रयोग गरेर आफू चाहिँ साउको जस्तो भूमिकामा देखिनु यी कुराहरू चाहिँ राम्रो सङ्केत होइन देशका लागि पनि होइन जनताको लागि पनि होइन। वास्तवमा जे भयो नि सुशासन समृद्धि शान्ति र विकास ल्याउने सपनामा डोरिएका नेपालीहरूलाई विभिन्न किसिमका आन्दोलन विभिन्न किसिमका युद्ध विभिन्न किसिमका सङ्घर्षबाट यहाँसम्म ल्याइपुर्याइयो तर फेरि समस्या हिजोका भन्दा बढ्दै गए। यसको कारण के हो र यसको सुधारको बिन्दु के हो भन्ने कुरा चाहिँ आजको खोजी भयो क्या तपाईँले देख्दा सुरुवात कहाँबाट गर्ने त यसको यसको निकास के हो यसको सुधारको बाटो के हो भन्ने कुरा जनता अलमल भयो क्या यो अलिकति प्रश्न गरिदिउँ त। जबसम्म निगरानीकर्ताहरू चाहे ती बुद्धिजीवी हुन् चाहे ती न्यायकर्मी हुन् निगरानीकर्ताहरू जबसम्म इमान्दार हुँदैन तबसम्म लगानीकर्ताहरू जथाभावी लगानी गर्छ चाहे ती आर्थिक लगानी होस् चाहे ती मुद्दाको लगानी होस्। लगानीकर्ताहरूको अपारदर्शिता अराजकता र निगरानीकर्ताहरूको मौनता मुख्य समस्या हो। मैले यसअघि पनि यहाँलाई आग्रह गरेँ कि बुद्धिजीवीहरू जबसम्म आइनाको जस्तो जीवन बिताउन थाल्दैन अर्थात् सहीलाई सही र गलतलाई गलत भन्ने उपचारहरू पारदर्शी रूपमा दिने र देश र जनतालाई केन्द्रमा राखेर समाधानका उपायहरू निकाल्ने काम जबसम्म बुद्धिजीवीहरूले गर्दैन तबसम्म सही दिशा समात्न सकिँदैन। हामी कहाँको बुद्धिजीवीहरू कुनै पार्टीका बुद्धिजीवीहरू छन् कुनै दूतावासका बुद्धिजीवीहरू छन् कुनै आइएनजिओका बुद्धिजीवीहरू छन् कुनै नेपालभित्र र बाहिर सञ्चालनमा रहेका समूहहरूको बुद्धिजीवीहरू छन्। बुद्धिजीवीहरू मातृभूमिका बुद्धिजीवी भएर बस्नुपर्छ। एउटा ज्ञानी मान्छेले अधिकतम ब्रह्माण्डका लागि सोच्नुपर्छ र न्यूनतम मातृभूमिका लागि सोच्नुपर्छ। जात जाति वर्ग समाजका द्वन्द्व ज्ञानी मान्छेका आधारभूत कुरा होइन ज्ञानी मान्छेका लागि आधारभूत कुरा भनेको न्याय हो। आरक्षण ज्ञानी मान्छेका लागि होइन आरक्षण राजनीतिकर्मीका लागि हो। हामी कहाँ आरक्षणको नाउँमा सक्षम मान्छेलाई पलायन हुनुपर्ने र असक्षम मान्छेलाई नेतृत्वमा लानुपर्ने अभियान सञ्चालन गरिएको छ। समावेशिताका नाउँमा मानव सङ्ग्रहालय बनाइएको छ हरेक कर्मचारी तन्त्र हरेक संस्था हरेक निकायहरू र मानवीय सङ्ग्रहालयमा परिणत गरियो। समावेशिताको ठाउँमा आरक्षणको ठाउँमा सबलीकरण गरिएन। जुन समुदाय सक्षम छैन त्यो समुदायमा राज्यले लगानी गरेर सबल बनाउने हो अर्थात् तयारीमा सहयोग गर्ने हो परीक्षा र परिणाममा होइन। तर हामी कहाँ तयारीमा सबल गरिएन परीक्षामा आरक्षण दियो परिणाममा आरक्षण दियो
जसले गर्दाखेरि मुलुक कमजोर हुँदै गयो। संविधानमाथि प्रश्न आएन, यसो आयो नेपालको संविधान बनाउने पात्रहरू र जसको इशारा र जसको लगानीमा संविधान बनेको छ, तपाईँ ढुक्क हुनुहोस्, यो संविधान नेपालीका लागि होइन, नेपाललाई द्वन्द्वमा लानको लागि हो, नेपालको समृद्धिका लागि होइन यो संविधान। यो संविधानको सुरुदेखि नै तपाईँ हेर्नुभयो भने कुनै पनि मुलुकको संविधानले आफ्नो देशका नागरिकहरूलाई एउटा शब्दमा सम्बोधन गर्नुपर्छ, एउटा शब्दमा। हामी कहाँ भूगोलको रूपमा नेपाल र नागरिकको रूपमा नेपाली मात्रै हो, त्योभन्दा बाहेकका पहिचानहरू, कसैका सांस्कृतिक पहिचान होला, कसैका सामाजिक पहिचान होला, कसैका भौगोलिक पहिचान होला, कसैका जातीय पहिचान होला, तर देशको हकमा जम्मा एउटै पहिचान छ। 77 जिल्लाको नागरिकको एउटै पहिचान हो, त्यो नेपाली। तर हामी कहाँको संविधान हेर्नुभयो भने नेपालको संविधानले नेपाली शब्द सँगसँगै दलित, जनजाति, महिला, मधेसी लगायतका शब्दहरू राखेर यो मुलुकमा विभिन्न सम्प्रदाय, विभिन्न खण्ड, विभिन्न फरक तबकाका नागरिकहरू छ है म कहाँ भनेर संविधानले नै जब क्लस्टरहरू स्वीकार गर्छ, संविधानले नै जब वर्गहरू स्वीकार गर्छ, संविधानले नै जब फरकपनाहरू स्वीकार गर्छ भने त्यो मुलुकमा तल तल आएर एकताको सम्भावना हुँदैन। तर पहिचान हुनुपर्छ, हाम्रो स्वीकार गरिनुपर्छ, संविधानमा उल्लेख गरिनुपर्छ भन्ने आवाजहरूले संस्थागत गरेको कुरा हो भन्छन् नि। म सहमत छु, तर नेपालीको पहिचान के हो? नेपालीको पहिचान नेपाली मात्रै हो? नेपालीको पहिचान चाहे त जुनसुकै जात धर्म, जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, कि तैँले भन्नु पर्यो कि म नेपाली होइन। यदि ऊ नेपाली होइन भने नेपालमा उसको पहिचानको खाँचो छैन। उसलाई नेपाली भनेपछि दलित किन भन्नु पर्यो? जरुरी छैन। मधेसी किन भन्नु पर्यो? मेरो यो कुरा मधेसी भनेको मेरो सांस्कृतिक पहिचान हो, हिन्दू भनेको मेरो धार्मिक पहिचान हो। त्यही भएर तर नेपालीको नाताले मेरो पहिचान जम्मा एउटा हो, त्यो नेपाली। त्यही भएर पहिचानको नाउँमा द्वन्द्वहरूको श्रृङ्खला सुरु गर्ने, गरिबी, अशिक्षा, भोकमरी, बेरोजगारी यी भनेका जातका आधारमा आउने कुरा होइन, यी भनेको नितान्त व्यक्ति र तिनका परिवारका आधारमा हुने आउने कुरा हो। अर्थात् यो वर्गीय समस्या हो। तर वर्गीय समस्याको जातीय संविधान खोज समाधान खोज्ने अर्को द्वन्द्वको आधारहरू हो। सबलीकरण गर्नुको साटो, समावेशिताका कुराहरू उठाउने अर्को द्वन्द्वका आधारहरू हो। सक्षम मान्छेलाई पलायन हुनुपर्ने र असक्षम मान्छे कुनै जातको आधारमा जन्मेको आधारमा उसलाई कुनै ठाउँमा जानुपर्ने, यो मानवतामाथिको कलङ्क हो। त्यही भएर यो आरक्षण, यो समावेशिता, नेपाली शब्दबाहेकका शब्दहरू यो मुलुकमा द्वन्द्वका बिउहरू हुन्। भनेपछि संविधान नै अबको अस्थिरताको मुख्य कारक हो। मलाई लाग्छ यदि यो संविधानलाई आधार बनाएर अधिकारको द्वन्द्व गर्ने हो भने द्वन्द्व उद्यमीहरूको लागि 500 वर्षसम्म खपत हुन सक्ने द्वन्द्व यो संविधानमा रहेछ। त्यही भएर यो संविधान संशोधन गर्ने क्रममा नेपाली शब्दबाहेक बाँकी सबै शब्दहरू हटाउनुपर्छ, जसले आफ्नो नागरिकलाई खण्डित गर्छ, फरकपना देखाउँछ, ती शब्दहरू हटाइनुपर्छ, आरक्षण हटाउनुपर्छ, ऐरा सर सबलीकरण राख्नुपर्छ। यो कुरा राखिरहँदा नि एउटा दशक यस्तो खालको बनाउनुपर्छ भनेर युद्ध गर्दैमा बित्यो, आज तपाईँले गरेको विश्लेषणले सबै हटाउनुपर्छ भनेर अर्को दशक बित्ने स्थिति फेरि देखिन्छ। फेरि यो कति जेलसम्म एउटा ल्याउँदै र भत्काउँदै गर्ने त यो सहमत छु तपाईँसँग। तर जो व्यक्तिले जुन दशक जुन द्वन्द्वका लागि बिताए कि आज ती त्यो कुराहरू स्थापित गर्न सके त सकेन नि। 21औं शताब्दीमा आएर म मान्छे मारेर राजनीति गर्छु भन्ने, 21औं शताब्दीमा आएर राजनीति र अपराध बिचको फरक बुझ्न नसक्ने, अपराधको राजनीतिकरण गर्ने, राजनीतिको अपराधीकरण गर्ने पात्रहरूको लागि नेता मान्नुपर्ने अवस्था आयो हाम्रो। एउटा गाडी चोरेको न्युमा महिनौ कारागारमा छन् कतिपय मान्छेहरू, तर 17,000 मान्छे मार्नेहरूले सरकार चलाउने स्थिति आइसक्यो। अर्थात् के हो भने राजनीति र अपराध बिचको फरक हामीले बुझ्न सकेनौँ। अपराध बिल्कुलै फरक कुरा हो, राजनीति बिल्कुलै फरक कुरा हो। राजनीति गर्ने पात्रले सम्मान पाउनुपर्छ, अपराध गर्ने पात्रले सजाय पाउनुपर्छ। यो फरकपना यहाँको न्यायकर्मीले बुझ्न सकेन, यहाँको बुद्धिजीवीले बुझ्न सकेन, अधिकारवादीले बुझ्न सकेन, र सचेत भनाउँदा ज्ञानी मान्छेहरूले बुझ्न सकेन। मैले त्यही पनि यहाँलाई आग्रह गरेँ कि
द्वन्द्वलाई आधार बनाएर नागरिक नागरिक बीचमा दूरी निर्माण गरेर घृणा फैलाएर द्वेष फैलाएर जसले राजनीति गर्दैछु भने ती सही अर्थमा राजनीतिक अपराधी हुन् जो राजनीतिको नाउँमा अपराध गर्दैछ। देशलाई खण्डित गरेर राजनीति हुँदैन, नागरिकलाई खण्डित गरेर राजनीति हुँदैन, मान्छे मारेर राजनीति हुँदैन, यी अपराध कर्म हुन्। अपराध कर्मको सजाय हुनुपर्छ। त्यही भएर मैले यसअघि पनि भनेको थिएँ कि बाबुराम र उपेन्द्र अपराधी पृष्ठभूमिका पात्रहरू हो, यिनीहरू सजायका भागीदार हुन्, सम्मानका होइनन्। जो पनि पात्रहरू, जो पनि व्यक्तिहरू जसले नागरिक मारेको छ, जसले नागरिकलाई बन्धक बनाएको छ, जसले नागरिकलाई ध्वंसतर्फ लगेर, द्वन्द्वतर्फ लगेर, घृणातर्फ लगेर, साम्प्रदायिक द्वन्द्वको सृजना गरेको छ, जसले फरकपना देखाउँछ, यी सब अपराध हो। अपराधको व्याख्या राम्ररी हुनुपर्छ र अपराधीले सजायतर्फ लगिनुपर्छ। त्यही भएर हामी कहाँ राजनीतिको नाउँमा अपराध भयो राजनीति भएन, हामी कहाँ नागरिकका लागि राजनीति भएन नागरिकको नाउँमा राजनीति भयो, अर्थात् राजधर्म पालन भएन, राजनेता भएन, जसका पीडा हामीले भोग्दैछु। अब यहाँले मलाई भन्नुभयो कि अर्को एक दशक मुलुक द्वन्द्वमा जान सक्छ, अब जाँदैन। किन जाँदैन भने अब 77 जिल्लाका नागरिकहरू सचेत हुँदै गएका छन्। उनले थाहा पाइसके कि नेताहरू लिडर हुन् कि डिलर हुन् अब छुट्याउन थालिसके। अब थुप्रै मेरा दलित मित्रहरू, जनजाति मित्रहरू, मधेसी मित्रहरू आफूलाई नेपाली नै हो, हामी केही समय दुविधामा पढ्यौँ, हामी केही समय ओझेलमा पढ्यौँ, हाम्रो केही समय नेताहरूले हामीलाई दिग्भ्रमित गरे, हामीलाई खण्डित गर्न कोसिस गरे, तर अब हामी मान्दैनौँ, हामी नेपाल समृद्ध गर्छौँ। नेपाल समृद्ध भएपछि मधेस पनि समृद्ध हुन्छ, पहाड पनि समृद्ध हुन्छ, हिमाल पनि समृद्ध हुन्छ भन्ने खालको भावना, त्यो खालको धारणा, त्यो खालको कर्महरू अब युवाहरूले गर्न थालेको छ। अब नयाँ पुस्तामा देशलाई केन्द्रमा राखेर राजनीति गर्नुपर्छ। यो दलित, जनजाति, महिला, मधेसी वा कुनै पनि तबकासँग रङ्गभेद वा विभेद गरिनु हुँदैन। विभेद वा रङ्गभेद मानवतामाथिको कलङ्क हो। यो खालको सोचभन्दा माथि उठ्नुपर्छ। हरेक नागरिकहरू बराबर हुन्, हरेक नागरिकलाई सम्मान गर्नुपर्छ भन्ने सोच अबका केही सञ्चार माध्यमहरूमा, केही बुद्धिजीवीहरूमा, केही पात्रहरूमा, केही लेखकहरूमा आइराखेको छ। यो राम्रो सङ्केत हो। यसै सङ्केतका आधारमा तपाईँ हेर्नुभयो भने अब बिस्तारै बिस्तारै देशभरिबाट भ्रष्टाचारका विरुद्धमा आवाज उठ्दैछ। यो सञ्चार माध्यमले विगत छ महिनामा भ्रष्टाचारका विरुद्धमा यति निर्मम समीक्षाहरू गरे, सरकारमै रहेका पात्रहरूले गरेका भ्रष्टाचारका विरुद्धमा छर्लङ्ग सञ्चार माध्यमहरूमा आएको छ, अख्तियारमै रहेका पात्रहरूका विरुद्धमा छर्लङ्ग सञ्चार माध्यमहरूमा आएको छ, र त्यसका बुद्धिजीवीहरू र नागरिकहरूले समर्थन गरेको छ। यो राम्रो सङ्केत हो। त्यही भएर मुलुक अगाडि बढ्दैछ। नयाँ पुस्ताका मान्छेहरूले अब नेताका कुरा सुन्न छोडे, अब नीति आफै पढ्न थाले। नेताले मात्रै राजनीति गर्न जानेछ भन्ने भावबाट बाहिर निस्केर अब राजनीति सबैले बुझ्न थालेछ भन्ने खालको भावमा हुन थाले। यो राम्रो सङ्केत हो। वास्तवमा एकातिर आशाको दियो पनि तपाईँले देखाइदिँदै हुनुहुन्छ। एउटा देशभक्त नागरिक, एउटा देशभक्त विश्लेषक, स्वतन्त्र विश्लेषकको नाताले तपाईँले एकातिर दियो बल्दैछ, आशाको दियो छ भनेर भन्नु एउटा देशभक्त नागरिकको कर्तव्य होला। तर यथार्थमा त फेरि के भनिएको छ भने मुलुक अत्यन्त जटिल स्थितिमा छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मुलुकलाई चाहिँ सिरिया, रुवान्डा, अफगानिस्तान बनाउने खालको षड्यन्त्र भइराखेको छ भनेर मान्छेहरू विश्लेषण गरिराखेका छन्। म तपाईँको कुरासँग सहमत छु कि नेताहरूले नेपालमा द्वन्द्व रहोस् र द्वन्द्वको नाउँमा मेरो धन्दा चलिरहोस् भनेर आफ्नो कर्महरू गर्दैछ। जस्तै अस्ति भर्खर समाजवादी पार्टीको नाउँमा जुन एकीकरण भयो त्यसले 11 प्रदेश चाहिन्छ भने भन्यो, 7 प्रदेश थ्याग्न नसकेको मुलुकमा 11 प्रदेश खोज्नु भनेको मुलुकलाई द्वन्द्वमा लानु हो। एउटा पार्टीले 11 भन्ला, अर्कोले 15 भन्ला, अर्कोले 17 भन्ला, अर्थात् यो संहितालाई झन् बढी कठोर, झन् बढी अप्ठ्यारोमा लाने प्रपञ्च देखियो। यस्ता प्रयास भइराखेको छ, नभएको होइन। सरकारले पनि राम्रा राम्रा शब्दहरू प्रयोग गर्ने तर जनताको भान्सामा परिवर्तन आएको सङ्केत देखिएन। सरकारले धेरै राम्रा राम्रा परियोजनाहरू ल्याउँदैछु भन्छन् तर आम नागरिकहरू
सुखी हुन सकेको अवस्था छैन अर्थात नागरिकको जीवनमा सुधारका संकेतहरू देखिराखेको छैन यी कुराहरू हुन् तर सँगसँगै के पनि हो भने जुन तहमा नेताहरूले अब प्रयास गर्दैछ त्योभन्दा धेरै गुणा बढी तहमा यो मुलुक जोगाउनु पर्छ भनेर विश्वभरि छरिएर रहेका नेपालीहरूले आफ्नो मातृभूमिप्रतिको माया मातृभूमिप्रतिको कर्तव्य अब निर्वाह गर्न थाल्यो त्यसका दुईवटा सङ्केत म दिन्छु कि पहिला नेताहरूले जेसुकै भने पनि ती नेतालाई विश्वभरि बोलाएर सम्मान गरिन्थ्यो नेपाली समाजहरू जो विभिन्न मुलुकहरूमा थिए उनीहरूले यी नेताहरूलाई बोलाएर सम्मान गर्ने आदर गर्ने क्रम गर्थ्यो तपाईँ दुई वर्षमा सम्झिनुहोस् विगतको दुई वर्षमा नेताहरूको सम्मान स्वाट्टै घटेको छ पहिला विदेशमा रहेका नेपालीहरू दललाई यथासक्दो सहयोग गर्थ्यो दुई तिन वर्ष भयो उनले अब तिनलाई सहयोग गर्न छोड्यो अब नागरिक सहयोग समाजलाई मिडियालाई जनचेतना फैलाउन सक्ने कार्यक्रम सञ्चालनकर्ताहरूलाई सहयोग गर्न थाले यसको अर्थ के हो भने नेताको गरिमा नेताको प्रभाव घट्दै गएको छ यिनले मुलुकलाई कहाँ लाँदैछ कता लाँदैछ सिरियातर्फ लाँदैछ कि रुवान्डातर्फ लाँदैछ कि गिडियोतर्फ लाँदैछ कि सोमालियातर्फ लाँदैछ कि कता लाँदैछ भन्ने कुराहरू अब सचेत नागरिकहरूले बुझ्न थाले वास्तवमा अब यो स्थिति रहँदैन जनता सचेत भए भन्ने हो तपाईँको कुरा नेताको हैसियत बढ्यो औकात बढेन र औकात नभएका नेताहरूको सामाजिक स्वीकृति गुम्ने निश्चित छ त्यसका म थुप्रै उदाहरण तपाईँले दिन सक्छु पहिला एउटा नेता काठमाडौँबाट गएको खण्डमा उसको गृह जिल्लामा उसको अरू ठाउँमा भव्य स्वागत हुन्थ्यो तर आजभोलि काठमाडौँमा पनि सम्मान पाउन छाडे नेताहरू नेताप्रतिको जुन आदर हुन्थ्यो जुन सम्मान हुन्थ्यो जुन श्रद्धा हुन्थ्यो जुन आश हुन्थ्यो त्यो घटेर गयो अब नेतालाई भेट्ने कब जब कुनै दलालीको काम हुन्छ एउटा नेताले दिनभरिमा दसवटा राम्रो मान्छे र नब्बेवटा दलाल भेट्छ भन्ने कुरा घनश्याम भूषालजीले अस्ति नै भनिसक्नुभयो अब ऐरा सर म यो पाटो लगभग हामीले अलिकति कुराकानी गऱ्यौँ आम दर्शकले आफ्नो धारणा पनि बनाउनुहुन्छ थोरै क्षेत्रीयतावादी राजनीतिसँग म अलिकति विश्लेषण गराउन चाहन्छु यहाँ के भनिँदैछ अहिले भने मधेसको राजनीतिबाट जन्माउन खोजिएको पृथकतावादी दृष्टिकोण मधेसमा असफल भइसकेपछि लिम्बुवानमा प्रयोग हुँदैछ भन्ने खालका विश्लेषकहरूले विश्लेषण गरेका छन् र अब हिजो मधेसमा जे गराइयो त्यो लिम्बुवानमा घटाउन सकिन्छ है भन्ने अड्कलबाजी गरेका छन् यो कस्तो खालको विश्लेषण हो मानिसहरूको पहिलो कुरा त तपाईँलाई के प्रश्न गरौँ भने मधेसमा यो प्रयास असफल भएको होइन व्यक्तिको व्यवस्थापन मुद्दाको सम्बोधन होइन नेपालमा 2015 सालमा मधेस स्वतन्त्र हुनुपर्छ भन्ने नारा उठेको थियो त्यतिखेर पनि नेताहरूलाई केही न केही लोभ लाभ दिएर व्यवस्थापन गरियो तर मुद्दा समाधान भएन 40 सालमा फेरि त्यो विषय उठ्यो फेरि त्यो नेतालाई राज्यले केही न केही विकल्प दिए त्यो नेताको व्यवस्थापन भयो मुद्दाको समाधान भएन 62-63 त्यो मुद्दा फेरि उठ्यो 18 सम्झौता गरियो तर मुद्दाको सम्बोधन भएन पछि 67-68 आएर सिके राउतले फेरि उठाए अस्ति सिके राउतको व्यवस्थापन भयो मुद्दाको सम्बोधन भएन तपाईँले 11 बुँदे सहमतिलाई एकदमै ध्यानपूर्वक पढ्नुभयो भने त्यसमा मधेस कहीँ पनि छैन मधेसको समस्या कहीँ पनि छैन त्यहाँ के छ भन्दाखेरि सिके राउ तिनका कार्यकर्ता तिनका पम्पलेट तिनका मुद्दा तिनका राजनीतिक स्वतन्त्रता तिनका जनमत पार्टी अर्थात् राज्यले त्यो समूहसँग सम्झौता गर्यो त्यो मुद्दालाई सम्बोधन गरेन त्यही भएर मुद्दा छँदैछ त्यो मुद्दा किन छ भन्नुहुन्छ भने जबसम्म राज्यले संरचनागत रङभेद र कार्यगत पक्षीयतालाई कम गर्दैन तबसम्म यो राज्य सञ्चालनसँग यो राज्यको यो व्यवस्थासँग न मधेसी सन्तुष्ट हुन्छ न दलित सन्तुष्ट हुन्छ न जनजाति सन्तुष्ट हुन्छ न महिला सन्तुष्ट हुन्छ न खसहरू सन्तुष्ट हुन्छ कोही नागरिक सन्तुष्ट हुनेवाला छैन किनभने त्यहाँ न्याय भइराखेको छैन फैसला मात्रै भइराखेको छ नेताहरू नेपाल सरकारको मन्त्रीको रूपमा आफूलाई महसुस गर्दैन उनीहरूले कुनै दल कुनै गुटको मन्त्री छु म त्यसको प्रतिनिधित्व गर्छु भन्ने महसुस गर्दैछ त्यही भएर यो द्वन्द्वहरू रहिरहन्छ यो द्वन्द्व तबसम्म रहिरहन्छ जबसम्म
नागरिकहरूमध्ये ज्ञानी तबकाका नागरिकहरू सामाजिक लेखा परीक्षाको जिम्मेवारी लिएका संचार माध्यम बुद्धिजीवी कानुनकर्मीहरू म न्यायकर्मी भन्दिनँ किन न्याय हुँदैन हामी कहाँ कानुनकर्मीहरूले आइनाको जस्तो जीवन बाँच्न थाल्दैन तबसम्म यी कुराहरू उठिरहन्छ कहिले लिम्बुवानको सवालमा उठला त्यसलाई शान्त गरिएला कहिले कर्णाली प्रदेशका कुराहरू उठला त्यो शान्त हुन्छ कहिले थारूका विषय उठला किनभने जबसम्म घाउ रहिरहन्छ तबसम्म त्यसका पीडाहरू त्यसका लक्षणहरू देखाइ देखिन्छ म त्यही भएर यसअघि पनि आग्रह गरेको थिएँ कि नेपालमा देखिएका मूल समस्या भनेको जम्मा तिनवटा हो त्यो तिनवटा भनेको एउटा संरचनागत रङ्गभेद हो दोस्रो कार्यगत पक्षीयता हो तेस्रो पक्षीय प्राज्ञिक चिन्तन हो यो तिनवटा कुरा समाधान नगरुन्जेल नेपालको कुनै न कुनै भूगोल कुनै न कुनै समुदाय आफूमा जलिरहन्छ र बलिरहन्छ त्यही भएर नेपालमा राजनीतिको प्रारम्भ हुनु पर्यो अब नेताजीहरूले नेपालीका लागि राजनीति थालिदिनु पर्यो नेपालको नाममा होइन देश केन्द्रित राजनीति हुनु पर्यो जनकेन्द्रित राजनीति हुनु पर्यो जनताको जीवनमा प्रष्ट रूपबाट सकारात्मक प्रभाव पार्ने खालको राजनीति हुनु पर्यो जुन भइराखेको छैन अहिले सर म अलिकति मधेसमै मधेस केन्द्रित विषयमा डोरिन चाहन्छु जस्तो कसको के स्वार्थले या आफ्ना विवेकले हो मधेसमा विभिन्न शक्तिहरूको पैदा गरियो र एकले अर्का विरुद्ध काम गरोस् भन्ने खालको ढङ्गको लक्षण त्यहाँ देखिन्छ जस्तो सिकेको अवतरण सिके राउतको शक्तिको अवतरण बाबुराम र उपेन्द्र यादवको एकता राजपाहरूको गतिविधि यी सबै कुरालाई वरिपरि घुमाएर हेर्दा मधेसको राजनीतिको समीक्षा कसरी गर्न सकिन्छ यो देश हितका लागि गरिएका प्रयासहरू होइन यो देशमा द्वन्द्वको निरन्तरताका लागि थालिएका अभियानहरू हो यहाँसम्म तपाईँले विवेकको कुरा गर्नुभयो नेपाल यति सानो मुलुक छ भूगोलको हिसाबमा कि नेपालको नेता यदि सही अर्थमा राजनीति गर्ने हो भने उसलाई जात क्षेत्र वर्ग धर्मसँग सरकार नहुनुपर्ने हो उसको सरकार भनेको समृद्धिसँग हुनुपर्ने साझापनासँग हुनुपर्ने विकाससँग हुनु पर्यो मानवतासँग हुनुपर्ने न्यायसँग हुनुपर्ने हो तर ती कुराहरूलाई थाँती राखेर रा। जुन कुराहरूमा राजनीति भइराखेको छ त्यो द्वन्द्वका लागि गरिएका राजनीति हो त्यो घर खर्चका लागि गरिएको राजनीति हो त्यो व्यक्तिगत पारिवारिक समृद्धिका लागि गरिएका राजनीति हो म मान्छु कि मधेसमा समस्या छ तर के कीर्तिपुरमा समस्या छैन कि पाटनमा पानी पुगिराखेको छ नेपालको कुन चाहिँ जिल्ला गरिबीबाट मुक्त भइसक्यो नेपालका कुन चाहिँ समुदाय समृद्धिमा पुगिसक्यो नेपालका कुन चाहिँ भूगोललाई सिंहदरबारले विशेष किसिमको प्राथमिकता दिएको छ कहीँ छैन सिंहदरबारले वा यो राज्य सत्ताले कुनै पनि समुदायलाई कुनै पनि भूगोललाई कुनै पनि जातलाई के पनि दिएको छैन विशेष खालको फरक कति मात्र छ भने पहाड र हिमालमा जीवन सङ्कटमा रहेछ मधेसमा पहिचान सङ्कटमा छ यति फरक छ मधेसमा गरिबी बढ्दैछ पहाड र हिमालतिरको विपन्नता यति उत्कृष्ट ठाउँमा पुगिसकेको छ यति चरम ठाउँमा पुगिसकेको छ कि कुहिएको चामल लिनको लागि दुई दिन लाइन लाग्नुपर्छ यो हेर्दैन मधेसका नेताहरूले सिटामोल खान नपाएर मान्छे मर्दैछन् झाडा पखालाले मान्छे मर्यो मान्छे मर्दै मधेसतिरको नेताले हेर्न पाएको छैन हेर्नु हुँदैन एउटा सुत्केरी लागेको महिलाले त्यो बेथालाई त्यो अस्पतालसम्म नपुग्दै प्राण त्याग्नु परेको छ कि उपेन्द्र यादवलाई र मधेसका अरू नेताले हेर्न भएको छैन यस्ता अमानवीय कुराहरूलाई हेर्दा हेर्दै पीडा छ दुःख छ शिक्षा स्वास्थ्य सबै ठाउँमा समस्या छ भने हेर्दा हेर्दै आफूलाई कुनै समुदायको नेताको रूपमा प्रस्तुत गर्नु भनेको यो राजनीति होइन यो गुटबन्दी हो यी नेता होइनन् यी राजनीतिक बिचौलिया हुन् जसले कुन मुद्दालाई बल्झाउँदा आफ्नो उचाइ बढ्छ त्यति मात्र गराएछ यी पदखोरहरू हो जसले समुदायलाई खण्डित गरेर नागरिकको बिचमा द्वन्द्व र घृणा फैलाएर
धेरै भन्दा धेरै मत बटुलेर राज्य सत्तासँग बार्गेनिङ गरेर अमुक पदमा पुग्नको लागि अभ्यास गर्दैछ भनेको जति छ भन्दैन। राजनीतिले कहिले पनि विखण्डन, अलगाव, घृणा, द्वेष सिकाउँदैन। यी सब राजनीतिक बिचौलिया हुन्। यसका प्रत्यक्ष प्रमाण छ कि काङ्ग्रेस ठिक होइन भनेर मधेसमा गएर मत ल्याउने र विजित भइसकेपछि त्यही काङ्ग्रेसलाई समर्थन गरेर सरकार सरकारमा जाने, एमाले मधेस विरोधी दल हो भनेर मधेसभरि मत सुल्ने र विजित भएर आएर त्यही एमालेलाई समर्थन दिएर सरकारमा जाने, अहिले पनि त्यही भइरहेछ। राजा ठिक होइन भन्ने तर कमल थापा उप प्रधानमन्त्री भएको सरकारमा बसिराख्ने, यी निर्लज्जहरू हुन्। यी राजनीति गरेका होइनन्, यिनीहरू धन्दा गरेका हुन्, यी राजनीतिक बिचौलिया हुन्। र अब नेपालमा राजनीतिक बिचौलियाको राजनीति सिधिसक्यो। कसरी? अब हेर्दै जानुहोस्, अब यदि काङ्ग्रेस एमालेलाई मधेस केन्द्रित दलले पछि गएर समर्थन गर्छ भने जनताले थाहा पायो भने उसले सिधै काङ्ग्रेसलाई भोट दिन्छ, सिधै नेपाल कम्युनिस्ट पार्टीलाई भोट दिन्छ, बिचौलियालाई किन भोट दिन्छ? यी मतको भार जम्मा गरेर फेरि गएर ती पुर्याउने हो भने यिन ठुला पार्टीका प्रतिनिधित्व उम्मेदवार भएकै छ त, सिधै मत दिए भइहाल्यो नि। तर जनतामा त्यो चेतना त आउँदैछ, यति गुणात्मक रूपबाट आउँदैछ। त्यसको परिणाम हेर्नुहोस्, म हो मधेसवादी भन्ने मान्छेहरूले आफ्नो पार्टीको नामबाट मधेस शब्द हटाउन बाध्य छ, किनभने उसको पकड कम हुँदैछ। आफ्नो पार्टीको नामबाट फोरम शब्द हटाए, कुनै समयमा तराई मधेस लेखेर अगाडि बढेका दलहरू अहिले राष्ट्रिय जनता भइसक्यो, न तराई रहे न मधेस रहे। यसको अर्थ के हो भने मधेसमा उनका सामाजिक स्वीकृतिहरू घट्दै गयो, मधेसमा उनका पहुँच र प्रभावहरू घट्दै गयो, जनविश्वासहरू घट्दै जनविश्वास घट्दै गयो। जनताले थाहा पाए कि हामीलाई 6-6 महिना नाकाबन्दी गरेर यिनीहरूले के पाए भन्दाखेरि सत्ता पाए, द्रव्य पाए, विभिन्न दूतावासका भोजन पाए, कालोबजारीका कमिसन पाए। जनताले थाहा पाए, जनता शहीद भए। पछि जनताले थाहा पाए कि मान्यजीले त श्रीमतीलाई मन्त्री बनाउनु भयो, छोरालाई पिए बनाउनु भयो, शहीद परिवार त केही छैन। थाहा पाए हुल्का हुल महिलाहरू सडकमा उर्ले, गोली थापे छातीमाथि, आफ्ना श्रीमान गुमाए। पछि थाहा पाए कि हाम्रो नेताजीहरूले त भान्साबाटै श्रीमतीलाई बोलाएर मान्य बनाइदिनु भयो, ग्राहक खोजेर मान्य बनाइदिनु भयो। मधेस आन्दोलनमा एक दिन सडकमा ननिस्केका महिलालाई, एक दिन बाहिर नआएका पुरुषलाई, मधेस आन्दोलनमा कहीँ कतै नदेखिएका मान्छेहरू, मधेस आन्दोलनलाई विरोध गरेर गाली गरेर बस्ने मान्छेहरूलाई द्रव्यको सहारामा, विभिन्न स्रोतका सहारामा, विभिन्न के अरे आम्दानीका लोभमा पद बेचे, पद बाँटे। यस्ता दलालको विरुद्धको राजनीतिको अब खाँचो छैन। यी राजनीतिक दलालहरू अब बिस्तारै बिस्तारै खुइलिँदै गइसकेका छन्। खुइलिएको आक्रोश अब मिडियामा उनीहरू बोल्दैछन्। वास्तवमै यो तपाईँले राखिरहँदाखेरि अर्को एउटा पाटो पनि छ मधेसमा, थिचोमिचो समग्र देशलाई असर पार्ने कुरा एउटा भयो, तर प्रत्यक्ष असर अहिले मधेसमा पारिराखेको अर्को विषय छ, नागरिकताको विषय। जो नागरिकता अहिले वितरण गर्न संसदमा प्रस्तुत विधेयकको निर्णय आउनुभन्दा अगाडि नै गृहमन्त्रीले जो परिपत्र गरे, एउटा यो परिपत्रको बाध्यता के थियो तपाईँका दृष्टिमा, र त्यो नागरिकताले आज कस्तो असर पारिराखेको छ, त्यो नागरिकता वितरण सही या गलत कसरी भयो, यो अलिकति समीक्षा गरौँ नागरिकताको विषय। नागरिकता जो मधेसमा प्रत्यक्ष असर पारिरहेको छ, मधेसका रैथाने नेपालीमाथि यसले असर राख्छ भन्ने विश्लेषण गरिएको छ, तपाईँले यसमा अलिकति गर्नु। नागरिकताको विषयमा अलिकति हामीले फरक सोच्नुपर्छ। के सोच्नुपर्छ भने नेपालमा नागरिकता मधेसमा मात्रै बिक्री हुन्छ भन्ने मान्यताभन्दा माथि उठ्नु पर्यो। तिब्बतबाट, बर्माबाट, भुटानबाट, अहिले त बङ्गलादेशी थुप्रै मान्छेले नागरिकता लिइराखेको छन्। त्यसको चर्चा नहुनु पक्षीय प्राज्ञिक चिन्तन हो, पहिलो कुरा यहाँ आग्रह गरेँ। दोस्रो कुरो के आग्रह गरेँ भने दार्जिलिङमा, सिक्किममा लगायतका अरू थुप्रै प्रदेशमा नेपाली भाषीहरू नेपालको नागरिकता लिएर बसेका छन्। त्यो विषय नागरिकताको सवालमा चर्चामा नउठ्नु यो पक्षीय प्राज्ञिक चिन्तन हो। अरू समुदायले अथवा मेरो थर मिल्ने मान्छेले जतिसुकै नागरिकता लिए पनि ल्योस्, तर तराईतिर नल्योस् भन्ने भावना राख्नु यो नस्लवाद हो, त्यो अराष्ट्रिय चिन्तन हो, अराष्ट्रिय चिन्तन हो। त्यही भएर गैर नेपाली एकजना पनि कुनै पनि हालतमा कुनै पनि भूगोलबाट नागरिकता लिनु हुँदैन।
मेरो बटम लाइन त्यही हो। गैर नेपाली कुनै पनि भूगोलबाट कुनै पनि जातका मान्छेले कुनै पनि शर्तमा नागरिकता लिनु हुँदैन र यदि नेपाली हो भने कुनै पनि शर्तमा ऊ छुटिनु हुँदैन, उसले नागरिकता पाउनुपर्छ। जस्तो त्यो भनिराख्दा म आउँदैछु, त्यो भनिराख्दा नेपाल सरकारले यसअघि जितेन देवको समयमा जतिलाई नागरिकता दियो तिनका सन्तानहरू त नेपाली हो नि। बाउ नागरिक भइसकेपछि छोरा त अनागरिक हुने कुरो हुँदैन, तिनका सन्तानलाई सरकारले नागरिकता दिनुपर्छ। किनभने जसलाई जसको बुवा आमालाई राज्यले नागरिकता दिइसकेको छ त्यसपछि जन्मेका उनका सन्तानलाई राज्यले अनागरिक बनाउनु भनेको त्यो भोलि नेपालमा द्वन्द्वका लागि ठुलो जमात निर्माण गर्नु हो। किनभने उनीहरू विदेशी होइन, बाहिरबाट आएको होइन, ऊ नेपालमै जन्मेका आफ्नै बुवा आमाका सन्तान हुन् जसले नागरिकता लिएका थिए। त्यही भएर जुन जितेन्द्र देवको समयमा जति मान्छेले नागरिकता लिए उनका बाबाआमाको नागरिकतालाई कायम राखेर छोराछोरीलाई नागरिकता नदिनु भनेको नेपालमा ठुलो द्वन्द्वको पूर्वाधार तयारी गर्नु हो। यसबारेमा राज्य र नागरिक समाज सचेत हुनुपर्छ। तर नागरिकतालाई खुकुलो बनाएर मधेसी समुदायसँग मिल्दोजुल्दो अनुहार भएका थर मिल्दोजुल्दो भएका पात्रहरू जसरी मधेसमा नागरिकता लिँदैछ भने हल्ला गरियो त्यसका लागि नेपाल सरकारले स्पेसल टास्क फोर्स गठन गर्ने राष्ट्रिय अनुसन्धानको प्रहरीको अरू निकायहरूको र सम्बन्धित प्रदेश सम्बन्धित क्षेत्रको स्थानीय प्रदेशको सांसद र त्यो क्षेत्रको मानिएको हस्ताक्षर नभइकन नागरिकता नदिने व्यवस्था गर्ने ती नेताहरू जिम्मेवार हुनु पर्यो कि उसको गाउँमा उसको क्षेत्रमा उसको भूगोलमा उसको मतदाता बाहेक वा त्यहाँको सही नागरिकता बाहेक कसरी नागरिकता लियो कि लिएन त्यो पहिचान कसरी गर्ने। रोल्पाबाट गएको सिडिओ सर्लाहीमा बसेर यो मान्छे नेपाली हो या होइन भनेर ऊ छुट्याउन सक्दैन। तर सर्लाहीकै सम्बन्धित गाउँबाट उम्मेदवार भएका जितेका गाउँपालिकाको अध्यक्ष त्यहाँको प्रदेश सभाका सदस्य त्यहाँको के अरे माननीयहरू सङ्घीय सांसदहरू ऊ त छुट्याउन सक्छ नि। तर यस्तो बेलामा कानुनभन्दा पनि यी नेताहरूको नैतिकता ठुलो अर्थ राख्छ फिल्टर गर्नको लागि। त्यहाँको सञ्चार माध्यमहरू त्यहाँको बुद्धिजीवीहरू सिडिओ अफिसमा गएर बस्नुपर्छ कि कुनै पनि शर्तमा गैर नेपालीहरू नागरिकता लिनु भएन ओर्नुपर्छ। किनभने यदि बाहिरियाहरूले नागरिकता लियो भने यो मधेसीकै अहितमा हुन्छ, मधेसमा मधेसीहरू अहितमा जान्छ, भोलि मधेसीहरू मधेसभित्रै आफ्नो पहिचान गुमाएर पलायन हुनुपर्ने स्थिति हुनसक्छ। नेपाली जो मधेसी समुदाय पुरानो समुदाय छ त्यो अल्पमतमा पर्ने गरी यो भयो भन्ने एउटा चर्चा उठेको छ र वास्तविक नेपालीले नागरिकता नपाउने तर विदेशीहरूले नागरिकता पाउने खालको स्थिति नेपालमा बढो भन्ने चौतर्फी आलोचना बढेको छ र अङ्गीकृतलाई वंशजको नागरिकता दिनु हुँदैन भन्ने अर्को कुरा पनि छ। यो अङ्गीकृतका बारेमा अलिकति बताइदिनु। जसको बुवा अङ्गीकृत भइसके त्यसपछि जन्मेका सन्तानलाई त वंशज दिँदा भयो नि, अङ्गीकृतका सन्तान अङ्गीकृतै हुँदैन। उसको बुवालाई उसको आमालाई जे जति कारणमा जुन कानुन पुर्याएर दिइएको छ तिनका सन्तानलाई अनागरिक बनाइदिनु भनेको यो मुलुकभित्र भोलिका लागि ठुलो द्वन्द्व निर्माण गर्नको लागि नेपाल बाहिरका शक्तिहरू नेपालमै शान्ति नरहोस् भन्ने चाहना बोकेका पात्रहरूको लागि एउटा जनाधार बनाइदिएछ। विश्वका धेरै मुलुकमा उदाहरण छन् कि आफ्नै मुलुकमा अनागरिक भएका कारणले उसले मुलुकलाई ध्वस्त गरेको छ, मुलुकलाई गृहयुद्धमा लगेको छ त्यो जमातले। तपाईँ श्रीलङ्कामा हेर्नुहोस् नागरिकताकै समस्याले भयो, अरू मुलुकहरूमा हेर्नुहोस् कि त्यही मुलुकको नागरिक यदि आफ्नै मुलुकमा नागरिक हुन सकेन भने त्यसले विध्वंसतर्फ लान्छ, त्यसले अधिकारको नाउँमा द्वन्द्वतर्फ आफूलाई लगेको थुप्रै इतिहासहरू छ। त्यही भएर यो कुरा यति संवेदनशील छ कि कुनै पनि शर्तमा एउटा पनि गैर नेपालीले नागरिकता लिनु हुँदैन। त्यसका लागि त्यहाँ बस्नुपर्छ, उभ्नुपर्छ प्रतिनिधिहरू बुद्धिजीवीहरू एक एक पात्रलाई फिल्टर गरेर मात्र नागरिकता दिनुपर्छ। जो गर्दा छानबिन हुनुपर्छ कुरा पनि, चाहे त्यो मधेसको होस् चाहे त्यो पहाडको होस् चाहे त्यो हिमालको होस्। तर नागरिकता मधेसमा मात्रै बिक्री हुन्छ काठमाडौँमा हुँदैन, नागरिकता मधेसमा मात्रै छ पाटनमा हुँदैन भन्ने मान्यता म गलत हो। त्यही भएर फलानु फलानु थरका मान्छेले नागरिकता लियो भने ठिक, फलानु फलानु लियो भने बेठिक, यो सोचभन्दा नेपाली सञ्चार माध्यम माथि उठ्न सकेको छैन, यो मलाई चिन्ता लाग्छ।
वास्तवमा ऐरा सर हामीले धेरैवटा विषयहरुमा छलफल गर्यौं विभिन्न राष्ट्रिय परिस्थितिहरुका बारेमा समीक्षा गर्यौं जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौं जाँदा जाँदै आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ हेर्नुस् बिचौलियाको राजनीति गर्ने पात्रहरुलाई सामाजिक रूपमै बहिष्कार गरौं राजनीति र अपराध बीचको फरक छुट्याउँ अपराधीलाई दण्डित गर्नेतर्फ लगाऊ राजनीति गर्नेलाई सम्मान गर्नेतर्फ लगाऊ तर जनता जाग्नुको विकल्प छैन यदि अझ पनि जनता जागेन यदि अझ पनि बुद्धिजीवीहरू नागरिक धर्म निर्वाह गर्न सकेन आइनाको जस्तो बाँच्न सकेन भने यो मुलुक बहुत चाँडै गरिबी द्वन्द हुँदै सिभिल वारतर्फ जान सक्छ त्यतातर्फबाट नेपाल रोक्नको लागि विदेशीहरूको सङ्केत बुझ्नका लागि नेताहरूको नियत बुझ्नका लागि बुद्धिजीवी र आम नागरिक एकै ठाउँमा उभ्नुको विकल्प छैन आदरणीय दर्शकवृन्द हामीले पछिल्लो राष्ट्रिय राजनीतिको परिस्थिति क्षेत्रीय परिस्थिति र आम घटनाक्रमहरूमाथि समीक्षा गर्ने कोसिस गऱ्यौँ र आज हामीले राष्ट्रवादी चिन्तक एकजना सशक्त विश्लेषक राजनीतिक विश्लेषक डाक्टर राजेश ऐरासँग साक्षात्कार गऱ्यौँ हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो र धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पदै ऐरा सर हामीलाई अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस्